किसानहरुलाई भूमि सुधार कार्यालयमा लगेर उहाँहरुको प्रमाण संकलन गरेर मोहिनी वेदन दर्ता गर्यौं। मोहिनी वेदन 73 देखि हालसम्मको 1779 जनाको निवेदन दर्ता भएको छ। यसमध्ये 449 जना चाहिँ मोही जग्गा प्राप्त गर्नुभएको छ। 8 कट्ठा 6 ढोर जग्गा थियो, त्यसमध्ये आधा 4 कट्ठा 3 ढोर जग्गा मैले पाएँ। साहुको 16 कट्ठा कमाएको त 60 कट्ठा 15 ढोर मिल्यो। भूमितर्माको अगुवाईमा चाहिँ हामीले यसरी चाहिँ समितिहरू बन्यौँ। हामी किसानहरूको किसान सङ्गठन जस्तै अब भूमितर्मन सङ्गठन हामीले बनायौँ। उहाँहरूको अगुवाईमा हामीले अहिले चाहिँ सबैले पुर्जा पाएको छ, मैपुर्ज पाएको छु। तर हामी आज पनि यो मैपुर्ज पनि अझ रेगर पाइदान झनै खुसी, तर अहिले मैपुर्ज पायो भने हामी खुसी छौँ। लाल पत्र पनि पाएको, बाटो पनि बाल्यो, तर एकदम हाम्रो भूमि अधिकारमा म पनि सदस्य हो। पूर्जा बनाएपछि त अब खुसी, अति नै खुसी भयो है। अब आफ्नो हकमा आयो नि त, जिनी जग्गा पनि आफ्नो हकमा छ, आफ्नो मुठीमा छ भन्ने अलिक खुसी नै भएर मन खुसी नै भयो। दाइले लौ बुढी अब तेरो पनि हक अधिकार बराबर, तेरो मेरो उति नै भयो भन्नुभयो। खुब खुसी भयो, बुढाबुढी हाँसे। महिला र पुरुषको हक अधिकार बराबर होस् भनेर अब गाउँघरको दाजुभाइले भन्नुभयो, अनि त्यसले गरिदिएको छ। अधिकार बराबर हो, अब महिलाको अधिकारले पुरुष बस्नुपर्ने, पुरुषको अधिकारले महिला बस्नुपर्ने, आखिर हामीले लाँदै केही छैन। दिदीबहिनीहरूले हक अधिकार पाइयो होइन, अब पुरुषले मात्रै हक अधिकार थियो भने हामीहरूले पनि पायौँ। त्यो धेरै धेरै राम्रो लागेको छ मलाई चाहिँ। त्यो होस्, अब आदि अंश मालिक उहाँ हुनु भने आदि अंश मालिक नि हामी नै भइयो नि त। झैझडा गर्दा पनि त मेरो पनि त हक अधिकार छ नि बराबर, किन यसो भने भन्न पाइयो नि त। अब नेपाल सरकारले 50,000 रुपियाँ दियो, 50,000 रुपियाँ दियो, तपाईँहरू जग्गा किन्नुहोस् घरबासको लागि भने। अहिलेको जमानामा 50,000 जग्गा आउँछ, 5 वर्ष 6 वर्ष बिताउनु लाग्यो जग्गा धनीले हामीलाई ब्याज खान्यौँ भनेर उता कराइराखेका छन्। हेर्नुहोस्, लाल पूर्जा नभइकन सरकारले पैसा दिन गाह्रो मान्ने भयो भन्ने कुरा उहाँहरूको आयो। मैले लो तपाईँहरूको पास अर्नुहोस् त, पास अरिदियो लाल पूर्जा उहाँहरूको हातमा पर्यो, र यो झुप्रा सुप्रा आएर बनाउनु भयो, दिनरात गुजार्नु भएको छ, जग्गा दिएको हो, मैले पैसा पाउनै पर्छ। अनि भूमि मञ्चले भने हामीलाई धेरै आधार दिनुभयो, धेरै सम्झाउनु भयो हामीलाई। अनि यताउता जहाँ जहाँ दुःख छ, जहाँ जहाँ पीडा छ, उहीँ पनि लग्नुभयो, तपाईँहरूको मन यस्तै गरिकन बुझाउनु पनि भन्नुभयो। अनि भूमि मञ्चले राम्रै गर्नुभयो, हाम्रो जग्गा पनि पासै भए थिएन। अनि भूमि मञ्च अगाडि लाग्नुभयो, हामी पछाडि लागेर पनि ठाउँ ठाउँमा जानुभयो। राज्यको चिन्तन चाहिँ के छ भन्दा केन्द्रमुखी छ। अबसम्म यो जमिन व्यक्तिको निजी सम्पत्ति हुन्छ नि, यो नेचुरल रिसोर्स हो, कहिले हामीले उत्पादन गरेर त होइन, माटो भूमि त पत्थर त हामीले बनाएर पानी त होइन। अब व्यक्तिको चाहिँ जमिन हुँदैन निजी, कोही दुनियाँ छैन, यो अमेरिका छैन। अब यहाँ त चाहिँ हजुर पोखराका मान्छेले यहाँ बदिया जग्गा किनेको छ, बिरानको मान्छेको जग्गा छ यहाँ। भूमि अधिकार मञ्च गाउँमा आएर समूह बनाइदिनु भयो हाम्रो महिला दिदीबहिनीको। हामी महिला मात्रै छौँ त्यहाँजना। अनि महिला दिदीबहिनीसित हामी सरसल्लाह गऱ्यौँ, यो सामूहिक खेती गर्दा नै हामीलाई फाइदा हुन्छ, राम्रो हुन्छ, बदम खेती गरौँ भनेर यति चाहिँ हामीले गरेका छौँ सर। हाम्रो 18 बिघा हो यो, यसमा चाहिँ हामीले आधा
बदम रोप्या छम आधा धान रोप्या छम म खेती गरेर हामी यहाँ सम्म पुग्या छम सर आफ्नो बालबच्चाले पनि पढाउन लेखाउन सकेका छम एकदम थ्यांक यू भन्छम सर हामी चेक ठीक है सब कुछ समस्या थे एक ठन जमा होके हमारे लगान लगे थी मजा हुई थी सुंगुर पालन लग लगे था कुखरा पालन कर लग लगे छगरी पालन कर लग मल खात के लग बच्चन है स्कूल में तारक लग नाव लिखा के लग ले जी था गाँव में फिर सुधार आई दीदी बनी फिर सिपाही हुई था ज्ञान हुई था हम लोग बच्चा 10 रुपये बात शुरू भाई था 10 रुपये तेस पची 50 रुपये 50 रुपये देखिए अली मासिक बचत 100 रुपये भाषा हम लोग समूहहरू 8 वटा सक्रिय छन् जसमा हामी कृषिमा नै आधारित छौँ सबै दिदी बहिनीको पैसा आफ्नै पैसा मतलब हामीले खेलाउँछौँ तापनि गाउँमा हामीलाई माग्न जानु परेन गाह्रो भएन आफ्नो पैसा आफै खेलाए तापनि ब्याज तिर्छन् सुरुमा हामीले समूह गठन 2067 जेठ 29 गते हामीले एउटा जिल्ला भूमि अधिकार मञ्चले बिउ पुँजी भनेर हामीलाई 30,000 रुपियाँ अनुदान दिनुभएको थियो अनि त्यो बिउ पुँजी लगानी 30 जनालाई हामीले न 1,000 रुपियाँले लगानी गऱ्यौँ अनि त्यतिखेर हामीले बचत छलफलमा बचत गर्ने निर्णय गऱ्यौँ त्यसपछि मासिक बैठक बस्नुपर्छ भन्ने कुरा त्यहाँ छलफलमा उठाएपछि हुन्छ गर्छौँ भन्ने कुरा सबै सदस्य दिदीबहिनीले भनेपछि अनि 20 रुपियाँ उठाउने भनेर निर्णय भएपछि अर्को महिना त्यसरी 20 रुपियाँले हामीले सुरु गऱ्यौँ बचत सङ्कलन गर्न त्यही बिउ पुँजीले बचत गर्दै गर्दै जाँदाखेरि हामीले 2077 8 महिना 13 गते हामीले सहकारी गर्नुपर्छ यहाँको दिदीबहिनीहरूको माग अनुसार एउटा दर्ता प्रक्रिया गरेर विधिले चलायौँ भने राम्रो हुन्छ कि हुन्छ भनेर अनि यस महिला दिदीबहिनीहरूको सबैको अनुरोधले हामीले फेरि दर्ता गऱ्यौँ अहिले दिदीबहिनीहरूमा एउटा व्यवसाय गर्ने सानो सानो पुँजीले बाख्रा पालन कुखुरा पालन सानो खुद्रा पसलहरू गरेर उहाँहरूले एउटा आय आर्जन गरेर सानोतिनो गर्जो टार्नेसम्म पनि उहाँहरूले हामीलाई ऋण बचत गरेको पैसाले त्यसरी ऋण लगानी गरेर उहाँले गरिरहनु भएको छ कसैले कुखुरा पालन गर्नुभएको छ कसैले बाख्रा अब गराउनु भएको छ अहिले तरकारी खेती पनि गरिरहनु भएको छ सुरु त्यसपछि कसैले भैँसी पनि पाल्नुभएको छ समुदायको अगुवाईमा सामुदायिक पुनर्निर्माण कार्यक्रम अन्तर्गत चाहिँ महिला अधिकार त्यसपछि पुनर्निर्माण भूमि अधिकार जीविकोपार्जन र शिक्षा अधिकार क्षेत्रमा विशेष गरी काम गऱ्यौँ हामीले विशेष गरी पुनर्निर्माण अन्तर्गत चाहिँ 2 विद्यालय निर्माण गऱ्यौँ त्यसपछि चाहिँ यो चाहिँ लैङ्गिक उत्तरदायी मैत्री सार्वजनिक सेवा भन्छ यस अन्तर्गत चाहिँ हामीले 3 चाहिँ सामुदायिक स्वास्थ्य सेवा केन्द्र एउटा चाहिँ वडा कार्यालय र एउटा कृषि सेवा केन्द्र निर्माण गऱ्यौँ र त्यसपछि हामीले यो सँगसँगै भूमि अधिकारको क्षेत्रमा अलिकति कामहरू गऱ्यौँ वकालतहरू गऱ्यौँ जस्तो चाहिँ यो विस्थापितको सवालमा त्यसपछि चाहिँ सुकुम्बाजी सवालमा जुन आवास निर्माणमा चाहिँ सहजीकरण गर्ने कामहरू यो बिचमा भए र त्यो सँगसँगै चाहिँ जुन सिन्धुपाल्चोकमा संयुक्त पूर्जा निर्माण एउटा अभियानै हामीले सञ्चालन गऱ्यौँ ताकि आवास निर्माण सँगसँगै महिलाको पनि आफ्नो आवास होस् भनेर चाहिँ हामीले यो अवधिमा चाहिँ सिन्धुपाल्चोकमा 337 जोडीहरूले चाहिँ संयुक्त पूर्जा बनाउनु भयो र त्यस्तै हामीले 1,000 घर दुरीमा चाहिँ यो जीविकोपार्जन जस्तो अब पुनर्निर्माण भन्ने बित्तिकै मान्छेले आवास निर्माणको कुराकानी गरे र आर्थिक पुनर्निर्माणको बाटोहरू पनि केही छुटेका छन् र आर्थिक पुनर्निर्माणको बाटोमा चाहिँ हामीले तरकारी खेती त्यसपछि चाहिँ कुनै सहकारी मार्फत संयुक्त रूपमा चाहिँ कसैले कफी खेती गर्नुभयो कसैले तरकारी खेती गर्नुभयो कसैले बाख्रा पालन गर्नुभयो कसैले कुखुरा पालन गर्नुभयो कसैले च्याउ खेती गर्नुभयो भनेदेखि यी कुराहरूलाई चाहिँ अलिकति हामीले जीविकोपार्जनमा सपोर्ट गऱ्यौँ र सँगसँगै हामीले केही औजारहरू पनि दिएका थियौँ र त्यसले चाहिँ उहाँहरूलाई खेती गर्नमा थप मद्दत गरेको थियो र अब अर्को चाहिँ हामीले जुन शिक्षा अधिकार अन्तर्गत चाहिँ 2 विद्यालय एउटा चाहिँ भूमेश्वरी माध्यमिक विद्यालय निर्माण गऱ्यौँ र अर्को सेती देवी आधारभूत विद्यालय भनेको थियो यो चाहिँ हेलम्बु गाउँपालिका वडा नम्बर 2 2 विद्यालयहरू भनेको थियो असुरक्षित मातृत्व गर्भवतीदेखि लिएर सबै कुराहरू हेरिन्छ अनि त्यहाँबाट बच्चाहरूको इम्युनाइजेसन फ्यामिली प्लानिङको साधनहरू सबै गरिन्छ अनि साधन औषधिहरू सबै दिइन्छ इम्युनाइजेसन खोपहरू सबै लगाइन्छ अनि त्यहाँबाट अब स्वर रोगहरूको बारेमा स्वास्थ्य शिक्षा दिनेदेखि लिएर हामीले महामारी फैल्यो भने त्यसको नियन्त्रणहरू गर्छौँ होइन अनि त्यहाँबाट अफिसबाट चाहिँ स्वास्थ्य सेवाबाट दिने सेवाहरू चाहिँ साधन औषधिहरू सबै हामी दिन्छौँ सिएसआरसीले अब सहयोग त्यो 6 अब समुदायमा आधारित यसको कुनै टेन्डर कुनै ठेकदारलाई नउठाइकन तपाईँहरू आफै समितिले नै बनाउनुपर्छ भनेर त्यो तरिकाको वातावरण बनाएर
हामी यो अहिले त हामी देखिरहेको अगाडिको छ कोठा हुनु एक तह पूरा प्राविधिक तहको पूरा हुने गरी कोठा हामीले निर्माण गर्यो एसआरसीले हामीले तपाईहरुलाई चाहिँ सम्पर्क वडा कार्यालयको लागि हामी बनाइन्छु भन्ने कुरा हो हामीले ओके गर्यौ हामी खुशी पनि भयौ अनि उहाँहरुको लगानीमा हाम्रो यही यही भवन तयार भयो यो हामीले 2 महिना भयो केरा यो हस्तान्तरण हामीले लियौ अब अहिले एकदम गजब भएको छ म अब अर्को कोठामा बस्थेँ त्यहीँबाट काम गर्नुपर्ने अप्ठ्यारो थियो अहिले हाम्रो अफिस कोठा छ अब हाम्रो पुननिर्माणको इन्जिनियर सरहरूको पनि कोठा हामीले यहाँ बनायौँ र हामी बस्ने पनि यहीँ बस्छौँ हामी 24 घन्टा जस्तो सेवा दिइरहेको छौँ अहिले